हरि ओं वेदानो धरते जगन्निबहते भूगोलमुदबिभ्रते दैत्यान् दारयते बलिं झलयते क्षेत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपतव करतेति नैयायिका अर्हन्निति यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयंभो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ओम नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्य को 8औं अध्याय में मिथिला का राजा ले भन्नुभयो, हे ब्राह्मण, इक्ष्वाकु वंश का पुत्र जलदान नगर्नाले 3 पटक काका कुल भएर जन्मे। पछि मेरो घरमा माउसुली भएर जन्मे। पाप गर्ने भएका त्यसको त्यो कर्म अनुसारको फल पाउनु उचित नै हो। सज्जनहरूको सेवा नगर्दा उसले गिद्ध र कुकुर पनि हुनु पर्यो। हजुरले भन्नुभयो कि उसले गिद्ध र कुकुर सात पल्ट हुनु पर्यो। त्यो मलाई उचित जस्तो लागेन। उसले सन्तहरूलाई दोष दिएन अनि उपकार अपकार पनि गरेन। त्यसै कारणले उनको सेवा नगर्दैमा कुनै अनर्थ नगरेको हुनाले उसका दानको फलको अभाव निश्चय नहुनु पर्ने, किनकि पाप भनेको त अर्कालाई पिर्नु नै हो। त्यसैले कुनै पनि कारण नभएका कसरी कुन प्रकारको यो खराब जन्ममा उसले जन्म पाउनु पर्यो। त्यसै कारण अब हजुरलाई प्रिय शिष्यको यो संशय हटाइदिनुस् भनेर बिन्ती गर्नुभयो। यसरी राजाले विनयपूर्वक सोधिएका महायशस्वी श्रुतदेवले आहा कति मिठो प्रश्न गर्नुभयो भन्ने प्रकारको कुरा गर्दै अब बताउन लाग्नुभयो। श्रुतदेवले भन्नुहुन्छ, शृणु राजन् प्रवक्ष्यामि यत् पृष्ठं तु त्वया नघ। हे पुण्यात्मा राजन, जो तिमीले अत्यन्त सुन्दर प्रकारको प्रश्न गर्यौ म भन्दछु सुन। दिव्य कैलाश शिखरमा शिवजीले पार्वतीलाई भन्नुभयो, प्रभुले यी सारा प्रकारका लोक सृष्टि गरिसकेर पछि तिनीहरूको लागि लौकिक र पारलौकिक 2 किसिमको स्थिति बनाउनुभयो। प्रभुले प्रत्येकको स्थितिका लागि 3वटा हेतु जल सेवा, अन्न सेवा र औषधि सेवा राख्नुभयो। हे महाभाग, यी 3वटा यस संसारका स्थिति कारणहरू हुन्। यसै प्रकारले हे राजन, वेदमा परलोकका लागि पनि 3 कारण बताइएका छन्। साधुहरूको सेवा, विष्णुको सेवा र धर्मपथको सेवा। यी 3 परलोकका हेतुहरू पहिलेदेखि नै निर्माण भएका हुन्। जसरी घरमा तुल्याइएको धनबाटामा सामल हुन्छ, त्यस्तै हे राजन, यस संसारका हेतुहरू कर्मरूपी सम्पत्तिहरू तुरुन्तै आर्जित धन दिने हुन्छन्। हे राजन, साधुहरूको मनको कुनै इच्छा पनि यदि दुःसह भयो भने कुनै कारणले त्यो अनर्थ गर्ने हुन्छ। अप्रिय कुरा दुःखको कारण हुन्छ भन्ने प्रश्न छँदैछ त त्यस्तो किन बोल्नु। यसै कारणले यो विषयमा एउटा पुरानो उदाहरण भन्दछु, जो सुन्नेलाई रोमाञ्चकारी पापनाश गर्ने र अत्यन्त आश्चर्य पार्नेवाला छ। प्राचीन कालमा यज्ञ दीक्षाका लागि आएका दक्ष प्रजापति भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। दक्षकै हितको इच्छाले उनलाई देखेर भगवान शम्भु उठ्नु भएन। म सबै देवताको गुरु हुँ, वेदद्वारा जानिने सनातन हुँ। यी बलि खाने चन्द्र सूर्यादि देवताहरू मेरा शत्रु हुन्। शास्त्र जान्ने व्यक्तिहरूको यो मत छ कि मालिक नोकरका लागि, पति पत्नीका लागि आदि इत्यादि, गुरु शिष्यका लागि
नउठोस् भने गुरुत्वको विषयमा सम्बन्ध कारण हुँदैन, किनकि वेदको भनाइ यस्तो छ कि बल, ज्ञान, तप र शान्ति जसमा वर्ता हुन्छ त्यही सबैभन्दा ठुलो गुरु भनेर कहिन्छ। अन्य गराइने व्यक्तिहरूको बारेमा त यदि आग्रहले सेवकजनका लागि स्वामीको आदरका निम्ति उठ्दछन् भने ती नीचतामा प्राप्त हुन्छन् र ती नोकर आदिको आयु, धन, सन्तान तत्काल के हुन्छन्, नासिन्छन्। त्यसै कारण यी मेरा प्रिय हुन्, यिनको स्वागतमा म उठ्दिन। यस्ता प्रकारले उनको हित चाहने भगवान ईश्वर महादेव आफ्नो आसनबाट उठ्नु भएन। आफ्नो ससुरा आउँदा नउठेको ज्वाइँ शिवलाई देखेर दक्ष प्रजापति अत्यन्त रिसले क्रोधित भए र शिवजीको सामुन्नेमा नै उनको धेरै धेरै निन्दा गरे। अरे घमण्ड कस्तो, अहो अहंकार, यस्तो कृतज्ञ दरिद्रको जसको धन बडो गोरु छ, जसका शरीरमा छाला सिवाय केही छैन, त्यसै कारण खप्पर लिन्छ। खोबडी र हाड मात्र भएको अस्थि पिञ्जर छ। दरिद्रकै कारण आचार नियम रहित पाखण्डी छ। ईश्वरले बेफाक यो घमण्डीको कसरी मङ्गल गर्नुहोला। संसारमा विद्वानहरू हात्ती मृगको छालालाई पवित्र हुन्छ भन्दछन्। यो दरिद्रले जाडोमा कठ्याङ लिएर पवित्र हात्तीको छाला धारण गर्दछ। जसको घर श्मशान छ, सर्प गहना छ, न यसमा धैर्य छ न ज्ञान छ। यसै कारण वृकासुरले यसलाई भगाइदिएको थियो। रात दिन भूत प्रेत पिशाच आदि आदि गरेका दुर्जनहरूको सङ्गत छ। न कहीं यसैको वंशको चर्चा सुनिन्छ, न यो सज्जनहरूको प्रशंसा गरिएको छ। ती दुष्ट नारदले अघि यसको बेकार प्रशंसा गरे, जसले सम्झाइएको हुनाले मैले छोरी यो सती के गरे उमालाई दिए, सतीलाई विवाह गरेर दिए। यो बिचरी बिचरा भिन्न धर्मकी भई त्यसकारण घरमा सुखसित बसोस्। यो दुष्ट महादेव हामीहरूले प्रशंसा गरिन लायक छैन भनेर यस्ता प्रकारले त्यो मूढ हटी दक्षले शिव र सतीलाई नडाकिकन अत्यन्त ठुलो प्रकारको यज्ञको आयोजना गर्यो, अत्यन्त भगवानको निन्दा गर्यो। त्यसपछि यज्ञशालामा गएर महाप्रभुको निन्दा गर्दै वैदिक मुनिहरूका साथमा यज्ञको आयोजना गर्यो। त्यस प्रकारको यज्ञमा ब्रह्मा र विष्णु बाहेक सारा देवगण आएर सिद्ध, चारण, गन्धर्व, यक्ष, राक्षस, किन्नरहरू पनि आए। त्यसै बेला पुण्यात्मा सतीदेवी स्त्री जातिको चञ्चलताले लोभिएर त्यो उत्सव र उपस्थित बन्धुलाई हेर्नका निम्ति उत्सुक भइन्। शिवजीद्वारा रोकिएकी पनि ती नारी स्वभावको चञ्चलताले फेरि फेरि बारम्बार सम्झाउँदा पनि जान्छु जान्छु भनेर हट गरिन्। हे वरवर्णिनी सुन्दर गुणवाली, त्यो सधैँ सभाका बीच मलाई निन्दा गर्दछ। त्यो असह्य कुरा हो। त्यो सुनेर तिमीले निश्चय नै शरीर त्याग्ने छौ। मेरो करुणा चाहने तिमीले सही नसक्नु पनि सहनु पर्छ। हे देवी, मैले जस्तो गरेँ त्यस्तै तिमी रहन्नौ, त्यसै कारण यज्ञशालामा नजाऊ, निश्चय नै कल्याण हुने छैन। यसरी भलीभाँति सम्झाइएकी पनि देवी मन थाम्न नसकेर अवश्य पनि जान्छु भनेर गई छोडिन्। सती घरबाट एक्लै पैदल निस्किन्। त्यसस्थिति देवीलाई देखेर प्रसिद्ध बसाहाले तुरन्तै आफ्नो पिठ्यौमा बोक्यो। तब कोटियौं भूत समुदाय पनि सतीका पछाडि लागे। पहिले सती यज्ञशालामा गइन् र अन्तःपुरमा गइन्। दक्षका पुरा सन्तानहरू चुपचाप रहेको देखेर बडो खेद मान्दै सतीदेवी त्यहाँबाट निस्किन् र पतिका कुरा सम्झिँदै यज्ञ मण्डपमा पुगिन्। पिता दक्ष र सभासदहरू सबैले उनलाई देखेर आशीर्वाद नदिएर चुपचाप रहे। ती देवी रुद्राहुति नहुन्जेल बाबुको व्यवहार हेरिरहेकी थिइन्। रुद्रलाई छाडेर आहुति दिएको देखेर आँसुले आँखा भरिएकी देवीले भनिन्, सतीले भन्दछिन्, ठुलाको उल्लङ्घन गर्नु पुरुषहरूका निमित्त ज्यादा जसो कल्याणका लागि हुँदैन। लोक निर्माण गर्ने, लोकको पोषण गर्ने सारा प्रभु अविनाशी यस प्रकारका भगवान शिवजीलाई किन हवि दिइन्न? एउटाको दुर्बुद्धि भयो भनेर आउनेहरूले हटाउँछन्। के यहाँ यस्ता महात्माहरू छैनन्? के यिनीहरूको भाग्य उल्टो छ त? यसरी बोल्ने भएकी पार्वतीलाई देखेर पुषा देवता हाँस्न लागे। त्यस्तै अभागी भृगु पनि जुङ्गा मुसार्न लागे।
अरूहरूले कुम उफार्ने, घोडा चलाउने आदि इत्यादि प्रकारका कर्महरू गरे। अभागी उनका पिताले चाहिँ निन्दा गरे। उनका पिताले के गरे? अत्यन्त निन्दा गरे। दक्ष प्रजापतिबाट भगवान शिवजीको निन्दा सुनेर अत्यन्त क्रोधले आकुल व्याकुल भएकी शिवकी भार्या सतीले त्यस्तो दुर्वाच्य सुनेको प्रायश्चित्त गर्नका लागि वेदीको बीचमा होमको आगोमा शरीर त्यागिन्। त्यसपछि त्यहाँ ठुलो हाहाकार भयो। शिवका गणहरू तुरुन्तै दौडिए र महादेवलाई सारा प्रकारका वृत्तान्त सुनाए। त्यो सुनेर यमराज तुल्य रूप धारण गरेका महादेवले उठेर हातले आफ्नो एउटा जटा उखेलेर भुइँमा पछारे। तब त्यसबाट ठुलो शरीर भएको बलियो वीरभद्र उत्पन्न भयो। त्यो 1000 बाहुवाला यमराज तुल्य उसले दुवै अञ्जुली जोडेर भन्यो, जेका लागि हे भगवान मलाई सृष्टि गर्नुभयो, हजुरको त्यो काम मलाई भन्नुहोस्। यसरी बिन्ती चढाइएका क्रुद्ध महादेवले अगाडि उभिएको उसलाई भने, त्यो निन्दक दक्षलाई मार, अत्यन्त बलिया भूतका समुदाय पनि जाउन्। शिवले यस्तो प्रकारको काम गराइसकेपछि ती साराका सारा तुरुन्तै दक्षको सभामा गए। अनि ठूला ठूला वीर देवताहरू के गरे? देवताहरूले अथवा दैत्यहरूलाई मारे। हाँस्ने त्यो पुसाको दाँत उखेले, बिर्गुको जुङ्गादारी उखेले। पहिले जसले जे प्रकारले भगवानको निन्दा गरेका थिए तिनै अङ्गहरू उखाले। त्यसपछि दक्षको शिर काट्न अनि धेरै उद्योग गर्न लागे। मुनिका मन्त्रले गरिएको त्यो शिव वीरभद्रका बलले अत्यन्त प्रकारले शिवजी आफै गएर के गर्नुभयो? त्यो दुष्टको शिरलाई वध गर्नुभयो। यस्ता प्रकार यज्ञमा गएकाहरूलाई वध गरेर अनुचरहरूका साथमा आफ्ना आफ्ना आश्रमतर्फ गए। मारिनबाट बचेका कोही कोही ब्रह्माको शरणमा गए। तिनीहरू सहित ब्रह्माजी शिवको वासस्थान कैलाशमा गए। तब नाना प्रकारका वचनले भगवान शिवजीलाई सान्त्वना दिए। तब शिवजी पनि तिनैका साथमा यज्ञशालामा प्रवेश गर्नुभयो। अनि दक्षका सभामा आएका सबैलाई भगवानले बचाइदिनुभयो। त्यसपछि शिवजीले प्रसिद्धिका लागि दक्षलाई बोकाको मुख भएको बनाइदिनुभयो र महात्मा भृगुलाई बोकाको दारी दिनुभयो र बोकेदारी बनाइदिनुभयो। पुषालाई दाँतवाला बनाइदिनु भएन। उनलाई सधैँ सोही प्रकारले भोजन गर्नुपर्ने बनाइदिनु भयो। शिवजीले कतिलाई कसैको कतै कसैको कतै अङ्गहरू जोडिदिनुभयो। तब ब्रह्मा तथा शिवजीद्वारा सबैको कल्याण भयो। फेरि पहिले जस्तै महात्माहरू यज्ञ गर्नका निम्ति प्रारम्भ गरे। यज्ञ सकिएपछि सबै देवताहरू आफ्नो आफ्नो घरतर्फ गए। ठुला प्रतापी महादेवजी भने अटल ब्रह्मचर्यमा रहेर गंगाजीका किनारमा पुन्नाग वृक्षको फेदमा बसेर तपस्या गर्नका निम्ति प्रारम्भ गर्नुभयो। उता देह त्याग गरेकी दक्षकी छोरी पतिव्रता सती देवीले भने हिमाद्रीमा रहने मेनकाको गर्भबाट जन्मिन् र उनैको घरमा बिस्तारै हुर्किँदै गइन्। हुर्किँदै गइसकेपछि यसै बेलामा नै तारक नामको ठुलो असुरले ठुलो तपस्याले के गर्यो? परमेष्टि ब्रह्माजीको आराधना गरेर देवता दैत्य मनुष्य सर्प सारा शस्त्रहरूबाट त्यो महाबली दैत्यले नमर्ने प्रकारको वर माग्यो र शिवजीको छोरो बिना सकल वस्तुबाट पनि अवध्य होलास भन्ने यस्तो प्रकारको लोकमा के गर्नुभयो? पितामह ब्रह्माजीले उसलाई वर दिनुभयो। शिवका स्त्री पुत्र नहुनाले उसले पनि ठिकै छ भन्ने प्रकारको वचन मान्यो। यस्तो अवध्य वर दिएर अनि आफ्नो घरमा गएर उसले के गर्न थाल्यो? दुनियाँलाई दुःख दिन लाग्यो। सारा देवताहरूलाई नोकर बनायो, देवीहरूलाई घरको नोकरनी बनायो। तब उसले सताइएका देवताहरू ब्रह्माजीको शरणमा गए। तिनीहरूले वर्णन गरिएको पीडा सुनेर ब्रह्माजीले देवताहरूलाई यस्तो कुरा भने, हे देवताहरू हो, वर दिँदाखेरि मैले रुद्रको छोरो बिना अरूबाट नमरेस् भन्ने प्रकारको वर उसको त्यो के गरेको छु? त्यो दुष्टलाई मैले दिएको छु। पहिले दक्षको यज्ञमा शरीर त्यागेकी सती रुद्रपत्नी हिमालयकी छोरी भएर जन्मनी भएकी छन्। यसरी जन्मेकी हुनाले उसलाई अहिले पार्वती भन्दछन्। शिवजी पनि हिमालयको टाकुरामा कठिन प्रकारको तपस्या गरिरहनु भएको छ। अब लोकेश्वर प्रभु शिवजीको पार्वतीका साथमा विवाह गराउनु पर्छ।
तिनबाट पैदा भएको छोरोले तिमीहरूको शत्रुलाई मार्नेछ भनेर ब्रह्माजीले बुझाइएपछि इन्द्रादि देवताहरू आफ्ना आफ्ना घरतर्फ गए। फेरि इन्द्रका सभामा जम्मा भएका देवताका अधिपतिहरूले बृहस्पतिसँग सल्लाह गरेर पाक शासन इन्द्रले आफ्नो कामका लागि नारद र कामदेवलाई सम्झे। तब त्यहाँ आएका ती दुईजनालाई इन्द्रले यस्तो प्रकारको कुरा भन्दछन्, हे नारदजी, हजुर हिमालय भएको ठाउँमा गएर उनलाई मिठो बोलले सम्झाउनुहोस् कि हे हिमाचल, तिम्रो छोरी पहिले दक्षकी छोरी महादेवकी पत्नी थिइन्। दक्ष कन्याका साथमा बिछोड भइसकेपछि तिम्रो टाकुरामा शिवजी तपस्या गरिरहेका छन्। उनको सेवाका लागि उनकी प्रिया उनैलाई सुम्प, उनैकी यिनी हुनेछिन्। यस्ता प्रकारले उनी चाहिँ भगवान शिवजी के हुनुहुनेछ, पति हुनुहुनेछ। इन्द्रले यसरी सम्झाइसकेपछि नारदजी ती हिमालय भएका ठाउँमा पुगेर इन्द्रले भने जस्तो त्यही प्रकारको कुरा बताए। त्यसपछि कामदेवलाई बोलाएर इन्द्रले यो कुरा भने, देवताहरूको कल्याणका लागि र शिवजीको पनि हितका लागि वसन्तका साथमा महादेवको तपोवनमा गएर वहाँ इच्छा अनुसार वसन्त गुणहरूलाई फैलाएर जब देवी पार्वती महादेवका साथमा हुनुहुनेछ तब तिमीले के गर, आफ्नो काम आफ्नो बाण चलाएर महाप्रभुलाई मोहित गर। त्यसपछि त्यहाँबाट सन्तान जन्मिसके पछाडि के हुनेछ, हाम्रो शत्रुको नष्ट हुनेछ। यसरी इन्द्रले काम गराइसकेपछि कामदेवले हुन्छ भनेर तुरुन्तै प्रस्थान गर्यो र ऊ वसन्तले सहित भएर रतिले सहित भएर आफ्ना सेवकहरू सहित भएर वनमा पुग्यो। आफ्नो शक्तिले असमयमा नै वसन्त ऋतुलाई फैलाएर चारैतिर मन्द हावा चलेको सुन्दर त्यस वनमा ध्यानमग्न महादेवको के गर्यो, भगवान शिवजीको ध्यानलाई भङ्ग गर्नका निम्ति उसले आफ्नो शक्ति प्रयोग गर्न थाल्यो। यसरी अब के भयो त भने भगवान शिवजीले विचार गर्नुभयो, हो मेरो यो ध्यानलाई कसले बिगार्न खोज्दैछ। भगवान शिवजीले के गर्नुभयो, अत्यन्त क्रुद्ध भएर निधारको तेस्रो आँखालाई उघारेर अनि यो प्रकारले हेर्न लाग्नुभयो। तब भगवान शिवजीको आँखाबाट संसारैलाई नै भय पैदा गर्ने ठुलो तेज भएको आगोको उत्पन्न भयो। उसै अग्निले धनुसहित कामदेव तुरन्तै त्यही भस्म भयो। कार्यसिद्धि नभएको यस्तो प्रकारको अवस्थालाई देखेर देवताहरू स्वर्गतिर भागे। वसन्त र रति पनि आफू पनि अब डर्नुपर्छ कि भन्ने विचार गरेर शङ्का गर्न लागे। डराएकी देवी पनि आँखा चिम्लेर टाढा टाढा भागिन्। यसरी प्रभु भगवान शिवजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। शिवजीको इष्ट र देवीको मनको हित गर्नेहरूले पनि बेकारको अनर्थ नै पायो भने अप्रिय गर्नेहरूले त के कुरा गर्ने। त्यसकारण इक्ष्वाकु कुलको छोरो त सधैँ साधुहरूको अप्रिय थियो। अब प्रभु के भयो त, त्यसैले आफ्नो हित गर्ने सज्जनहरूको सेवा उस मूर्खले गरेन। त्यसै कारण उसले ठुलो ठुलो दुःखको अनुभव गर्नु पर्यो र खराब खराब जन्महरूमा जन्मिनु पर्यो। त्यसै कारण सबै मतलब सिद्ध गर्ने साधुहरूको सेवा अवश्य गर्नु पर्दछ। महाप्रभु भगवान शिवजीको अप्रिय गरेको हुँदा कामदेवले पछि हुने जन्ममा र जन्मकालमा पनि धेरै प्रकारले दुःख पायो। यो पुण्यदायी इतिहास जसले भगवान शिवजीको भक्तिपूर्वक कथा श्रवण गर्दछन् भने उनीहरूका पापहरू नष्ट हुन्छन्, जन्म मृत्यु जरा इत्यादि छुट्दछन्। यसमा कुनै पनि प्रकारको शङ्का छैन। जय जय श्री स्कंद पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे कामदहनम नाम अष्टमोऽध्यायः। नारायण हरि हरि श्री कृष्ण गोविंद हरि मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।